आज हामी नेपाल विद्युत प्राधिकरणको वेबसाइटबाट कसरी मिटर रिडिङ गर्न सकिन्छ भन्ने हेर्न गइरहेका छौँ। त्यसका लागि पहिला नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org.np जानुहोस्। यो वेबसाइटमा धेरै अप्सनहरू छन्, जस्तै कि सेल्फ मिटर रिडिङ, बिल पेमेन्ट इन्क्वायरी, आफ्नो बिल तिर्ने पेयर बिल, कन्जम्सन कम्प्लेन यिनीहरू। आज हामी घरमै बसेर आफ्नो मिटर रिडिङ कसरी गर्न सकिन्छ, हाम्रो कति युनिट गएको छ र कति बिल उठेको छ, हामी त्यो थाहा पाउनको लागि यो सेल्फ मिटर रिडिङ भन्ने बटनमा क्लिक गर्नुपर्छ। यसमा गइसकेपछि हामीलाई दुईवटा अप्सनहरू यहाँ देखाइएको छ, लगइन अथवा रजिस्टर। रजिस्टरमा क्लिक गर्नुहोस्। त्यसपछि कस्टमर नेम, तपाईँले आफ्नो नाम टाइप गर्नुहोस्, अनि इमेलमा तपाईँले आफ्नो इमेल राख्नुहोस्, अनि मोबाइल नम्बर, यो चाहिँ तपाईँको युजर नेम हुनेछ, मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर हाल्नुहोस्, अनि पासवर्ड, तपाईँले पासवर्ड हाल्नुहोस् र पासवर्ड हालिसकेपछि सबमिट गर्नुहोस्। कन्ज्युमर साइन अप सक्सेसफुल्ली भनेर आएको छ। अब यता हेरौँ, युजर नेममा आफ्नो मोबाइल हाल्नुहोस् र आफ्नो पासवर्ड यहाँ टाइप गर्नुहोस्, लगइन गरौँ। लगइन भइसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ आफ्नो युजर नेम, मोबाइल नम्बर, इमेल एड्रेसहरू सबै यहाँ देखाइएको छ। तर यता सरी नो रेकर्ड्स फाउन्ड भनेर पनि देखाइरहेको छ। त्यसको लागि हामीले एड कन्ज्युमर गर्नुपर्ने हुन्छ। एड कन्ज्युमर गरौँ। एड कन्ज्युमर गरिसकेपछि हामीले आफ्नो डिटेलहरू हाल्नुपर्ने हुन्छ, जस्तै कि तपाईँले कुन ठाउँमा बिजुलीको पैसा तिर्नुहुन्छ त्यो ठाउँको नाम, अनि कस्टमर आइडी र एससी नम्बर, यिनीहरू डिटेलहरू हामीले हाल्नुपर्ने हुन्छ। अब म यहाँ राख्न गइरहेको छु डिसिएस नेम, मेरो कुलेश्वर छ, कुलेश्वर। कन्ज्युमर आइडी पनि हाल्छु र एससी नम्बर पनि हाल्छु। अब सबमिट गरौँ। सबमिट भइसकेको छ। अब यहाँ डिटेलहरू देख्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो मिटर रिडिङ हेर्नको लागि एक्सनको क्लिक र डिलिट भन्ने दुईवटा अप्सन देखाइरहेको छ, यहाँ एक्सनमा क्लिक गर्नुहोस्। एक्सनमा क्लिक गरिसकेपछि यस्तो आउँछ, करेन्ट मन्थ, अहिले ज्येष्ठ, यहाँ क्लिक गऱ्यो भने अरू अप्सनहरू आउँदैन, करेन्ट मन्थकै आउँछ, अहिले जुन महिना चलिरहेको छ त्यही महिनाको आउँछ। अनि मिटर रिडिङ, मिटर रिडिङमा आफ्नो मिटरमा कति युनिट चढेको छ त्यो नम्बर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। स्याम्पलको रूपमा मैले आफ्नो मिटरको यो फोटो लिएको छु, तपाईँहरूले पनि यो फोटो चाहिँ अपलोड चाहिँ गर्नुपर्ने हुन्छ, त्यसैले फोटो चाहिँ लिनुहोला। यो फोटोमा भएको यो नम्बरहरू करेन्ट मिटर रिडिङ भनेर यो खाली ठाउँमा नम्बर हाल्नुपर्ने हुन्छ। हामीले यसको मिटरको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ, त्यही भएर म यो फोटो पनि अपलोड गर्छु र हामी यो सबमिट गर्छौँ। अब सबमिट भएपछि यसरी मिटर रिडिङहरू देखाउँछ, रिसेन्ट मन्थ मिटर रिडिङ भनेर, र मेरो यो महिनाको मिटर रिडिङ 63 युनिट्स देखाइरहेको छ र मैले तिर्नुपर्ने 575 रुपियाँ रहेको छ। यसरी हामीले घरबाटै आफ्नो मिटरको रिडिङ र कति पैसा उठेको छ भन्ने हेर्न सकिन्छ।